आदरणीय दर्शकहरू नमस्कार। नेपाली वर्षारम्भसँग जोडिएर नेपाली माटोको कर्म र पौरखको सृजना र सोचको सफलताको मङ्गलमय शुभकामना। यो आफ्नै देशको वर्ष हो, आफ्नै देशको हर्ष हो। भित्ताको पात्रो त फेरिएको छ, अब फेरिनु छ र फेर्नु छ मन र मस्तिष्कका पानाहरू, पात्राहरू, सोच र सिर्जनाहरू, पौरख र पहिचानको मार्ग पनि। अनि आफ्नै देशको माटो सुमसुम्याउन सुरु गर्नु छ। धेरै मुछ्यौं हामीले अर्काको देशको माटो र सिमेन्ट, अनि फलायौं ठुल्ठुला खुसी र महलहरू अर्कैका लागि। हाम्रो हात र पौरखबाट सिञ्चित दुनियाँको खुसीमा हामी आजसम्म जति अभ्यस्त भयौं, अब यो नयाँ वर्षसँगै हाम्रो सङ्कल्प फेरिनु छ र आफ्नो रगत पसिनासँग आफै खुसी र सुखी हुनु छ। यो नयाँ वर्षसँगै आफ्नै देशको माटोमा फलाउनु छ आफ्नै खुसी, मातृभूमिको सुख र समृद्धि। नेपालको मौलिक सम्बत अनुसार वर्षान्त भएर नयाँ वर्षको प्रारम्भ भएसँगै पात्रो मात्र नफेरियोस् भन्न हामी उपस्थित छौँ। किनकि नयाँ वर्षले नयाँ सिर्जना र सपनाहरूको उदय गराओस्, जसबाट हामी समृद्ध बन्न सकौँ, राष्ट्र समृद्ध बन्न सकोस्। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? त्यसैले यो आफ्नो वर्ष र हर्षसँगै अब देश बनाउने सङ्कल्प गरौँ। देश बन्न त मैले पसिना काट्नुपर्छ, तपाईँले पसिना पोख्नुपर्छ, हामी मिलेर परिश्रम पोख्नुपर्छ। अब यसको लागि तयार हुनुहोस्, आफ्नो माटोमा केही गर्ने कोसिस गर्नुहोस्। जस्तो पछिल्लो समय नेपालको एउटा पुस्ता संसारका धेरै देशमा हन्डर खाएर फर्किएको छ, अनि आफ्नै खेतबारीमा सुख र खुसीका बिरुवाहरू उमारिरहेको छ। यो नयाँ वर्षको पहिलो साताभर हामी तिनै खुसी सङ्गेलेर तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित छौँ र यो समृद्धिका लागि समर्पित प्रयास हो। आफ्नो वर्ष आफ्नै हर्ष, समृद्धि आफ्नै फुल्नुपर्छ। एक्लै बनेर के अर्थ हुन्छ र? यो आफ्नो देशको आफ्नो वर्ष, मौलिक वर्ष, नयाँ वर्ष 2071। एक वर्षान्त भएर देशमा प्रारम्भ भएको नयाँ वर्षको उल्लास, उमङ्ग, नवीन सपना र चाहनाहरूको प्रारम्भ पनि। एउटा साल 2070 मा साकार नभएका, गर्न नसकिएका, नभ्याइएका सपनाहरूका लागि एक अवसर। नयाँ वर्षसँगै नयाँ सोच, सिर्जना, सपना र योजनाको पनि उदय हुनुपर्छ। नेपाली सभ्यता भन्दछ नयाँ सालसँगै नयाँ कार्यको थालनी हुनुपर्दछ, जसको सम्बन्ध आफ्नो निजी सपनासँग मात्र सापेक्षिक नहोस् र होस् देश समृद्धिको आधार इटा, जसले एक वा एकातिरको मात्र नभई आम नागरिकमा सकारात्मक सोचको सगोल सञ्चार गर्न सकोस् र आफ्नै माटोमा सिर्जनाको फूल फुलाउने अभिप्रेरणा प्रवाह गर्न सकोस्। यो आफ्नै देशको मौलिक वर्षारम्भसँगै आफ्नो माटोले पनि थाहा पाओस् र चलाउनुहोस् देशको माटो, शरीर र सपनालाई पनि जानकारी होस् कि चेतना अब पाको बन्दैछ, मान्छे अब सृजनात्मक बन्दैछ, जीवन अब साकार हुँदैछ। यसरी उपयोग गर्न सकियोस्। यो
नयाँ वर्ष, आफ्नो माटो आफ्नै मर्म, आफ्नो समृद्धि आफ्नै कर्म। हामीले नयाँ वर्षको नयाँ सूर्यसँग गरेको याचना हो यो, ताकि यो नयाँ वर्षसँगै हामी नेपालीले आफ्नो माटोलाई पूजा गर्न सकौं, आफ्नो कर्मलाई ढोग गर्न सकौं अनि आफू र देशलाई समृद्ध बनाउन सकौं। यो हो हाम्रो कामना। कम्तीमा आफ्नो माटोको सुवासमा रम्न सकौं र खोस्रेर आफ्नै जमिन उब्जाउ निकाल्न सकौं। केही गर्ने प्रयास गरौं भने आफ्नै देशमा गरौं, जसबाट आम नागरिकमा आफ्नै जन्मभूमिप्रति, आफ्नै मातृभूमिप्रति केही गर्न सकिन्छ भन्ने सन्देश, ऊर्जा र अभिप्रेरणा थपियोस्, प्रवाह गर्न सकियोस्। चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत लैन भैँसी दुध दुई गिलास दुध खान्छु मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि हो। नेपालमा पछिल्लो समय कृषि र पशुपालन प्रति मानिसहरूको आकर्षण बढेसँगै बढेको देश प्रेमको भाव बोलिरहेको छ यो गीतले, र बिस्तारै चेत खुलाइरहेको छ कि जति नै फन्को मारे पनि संसारको सुख आफ्नै देशमा रहेछ। जेसुकैको स्वाद लिए पनि वास्तविक स्वाद नेपालमै रहेछ। गीतको परिणामले होइन, समाजमा बढेको चेतना स्तर, यसलाई भोगिसकेका कारण पछिल्लो समय परम्परागत खेती प्रणालीलाई छाडेर धेरै नेपालीहरू व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। व्यावसायिक पशुपालन, फलफूल र अरू कृषि कर्ममा लागि परेका छन्। कतिले व्यावसायिक रूपमा तरकारी खेती गरेका छन्, कतिले पशुपालन, कोही खेती गरिरहेका छन्, किवीको, केरा, बङ्गुर, गाई, बाख्रा, कुखुरा, माछा पालिरहेका छन्, कोही नवीन कथाहरूको समाचार छ छ्याप छ्याप्ती अचेल यो देशमा। बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन के मलाई कोरियानी मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। कोहीले संसारकै ठूलो चरा अस्ट्रिच पालेका छन्, कोहीले सर्पहरू पालेर विषको व्यापार गरिरहेका छन्, कोही जडीबुटी खेतीमा लागेका छन्। साँच्चै पछिल्लो दशक नेपालीले संसार घुमेर फर्केपछि आफ्नो देशको माटोलाई सुमसुम्याउन थालेको दशक नै भएको छ। केही उदाहरणहरू हेर्नुहोस्, हामी यसको टेलर मात्र देखाउँछौँ। जस्तो रूपन्देहीका यी सीपी शर्माले नेपालमा आश्चर्य लाग्दो व्यापार सफल पारेका छन्। त्यो यही हो संसारकै ठूलो चरा अस्ट्रिचको व्यावसायिक पालन। हो, उनले देशको माटो छोएर गरेका कर्मको प्रशंसा गर्छौं हामी। उनी जुम्लाका रामकृष्ण बुढथापा हुन्। केन्द्रीय राजनीतिको व्यस्ततालाई त्यागेर उनी अचेल जुम्लाको यो कन्दरामा व्यावसायिक जडीबुटी खेती गरिरहेका छन्। कैलालीका यी कालु हमालको जीवन कथामा जोडिएको केरा महात्म्य धेरै लामो छ। केरासँग जोडिएका कालु हमालको जीवन अपत्यारिलो छ र सफल बन्नु छ।
मैले सबै साथीहरूलाई के भन्छु भने रिस्क लिने भनेको कुरा सक्ने जसको जेबमा पैसा छ उसले रिस्क लिने हो। हाम्रो यहाँ पैसा नहुनेले रिस्क लिन सक्दैन, पैसा हुनेले रिस्क लिँदैन। त्यही कारण हाम्रो नेपाल पछि परेको छ र कन्फिडेन्स छैन। कन्फिडेन्स किन छैन भने आज यहाँ भाँडा मिच्न लाज मान्ने मान्छेले विदेशमा गएर भाँडा मिसिया हुन्छ कि त्यसको मतलब के छ? उसले आफ्नो गरेको कामपट्टि सही हो कि होइन भने कन्फिडेन्स छैन। मलाई आफ्नो गरेको कामपट्टि कन्फिडेन्स छ, त्यही कारणले ढिलै भए पनि म चाहिँ यो ठाउँमा पुगेको छु। कन्फिडेन्स हुन्छ नेपालमा केही चाहिन्न। मैले जहाँ पनि भन्छ कन्फिडेन्स, आफूले गरेको काम सही छ भने लाग्छ भने अगाडि बढ्नुहोस्। मात्र होइन, अचेल देशमा नाम चलेका धेरै जसो मानिसहरूमा आएको नयाँ जोस र सिर्जनाको संसार नै यस्तो छ कि उनीहरू आफ्नो देशको माटोमा पसिना बगाउन खोजिरहेका छन् र यी केही फरक उदाहरणहरू। स्वदेशमा कुनै पनि रोजगारको अवसर नदेखेर विदेशिएका युवाहरू पनि विदेशमा धेरै हन्डर खाएपछि स्वदेश फर्किएका छन् र आफ्नै जन्मभूमिमा व्यावसायिक कृषि कर्म गरिरहेका थुप्रै उदाहरण छन्। उनीहरू अहिले गर्वका साथ भनिरहेका छन्, विदेशमा गर्ने श्रम स्वदेशमै गर्ने हो भने आफ्नै देशमा मनग्गे आम्दानी गर्न सकिँदो रहेछ। कृषि कर्मलाई खाली अशिक्षित र बुढाबुढीहरूले मात्र गर्ने कामका रूपमा व्याख्या गरिँदै आएकामा औपचारिक शिक्षामा स्नातकोत्तर गरेकाहरूको पनि अहिले आकर्षण निकै बढेको छ। राजधानीका विभिन्न स्थानमा जग्गा भाडामा लिएर विभिन्न खाले व्यावसायिक कृषि तथा पशुपालन गर्नेहरूको संख्या यो एक दशकमा वात्तै बढेको छ। जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर गणेश योन्जन जब जापानबाट नेपाल फर्किए उनले के गरेका छन्? भक्तपुरको छालिङमा रहेको यो फार्म अवलोकन गर्नु भए पुग्छ। लामो समय राजनीति गरेका नेताहरू पनि व्यावसायिक कृषि कर्ममा लागेका छन्। एकीकृत नेकपा माओवादीको नेवा राज्य कमिटी YCL का अध्यक्ष रामप्रसाद सापकोटा र भक्तपुर YCL का अध्यक्ष हेम शिखरले संयुक्त रूपमा भक्तपुरको दुवाकोटमा च्याउ, तरकारी र लोकल कुखुराको व्यावसायिक पालन गर्ने गरी फार्म सञ्चालनमा ल्याएका छन्। त्यस्तै कलाकारहरूको आकर्षण पनि उत्तिकै छ र सञ्चारकर्मीहरू पनि पछिल्लो समय कृषि कर्ममा समर्पित भएको भेटिएका छन्। महाजोडीको नाममा चर्चित कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पनि व्यावसायिक कृषिमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। निकै लामो समय पत्रकारिता गरेका पूर्वका केदार शर्माको जीवन र दैनिकी पुरै बदलिएको छ। अचेल र यी
केही उदाहरण मात्र हुन्। पछिल्लो समय व्यावसायिक कृषिमा आम नेपाली र खास गरी युवाहरूको आकर्षण निकै बढेको छ। उनीहरू यसबाट आत्मनिर्भर मात्रै भएका छैनन्, मनग्य आम्दानी पनि गरिरहेका छन्। आफ्नै गाउँठाउँमा परिवारसँगै बसेर आफैले उब्जाएको अर्ग्यानिक उत्पादन खाएर आम्दानी पनि राम्रो गर्न सकिने भएका कारण व्यावसायिक कृषि कर्मप्रति युवाको आकर्षण बढेको छ। नेपाली कांग्रेसका नेता गगन थापा, कलाकारहरू सीताराम कट्टेल धर्मुस, जितु नेपाल, नायिका विनिता बरालले पनि व्यावसायिक कृषिमा हात हालेका छन्। रोजगारका लागि विदेश गएका युवाहरू स्वदेश फर्किएर व्यावसायिक पशुपालन र खेतीपातीमा लागेका छन्। कतिले स्ट्रेभरी खेती गरेका छन्, कतिले ट्राउट माछा पालेका छन्, कतिले गाउँ गाउँमा बाख्रा, बङ्गुर र गाई पालेका छन्, कतिले केरा लप्सीको खेती गरेका छन्। काठमाडौँमै कतिले घरको कौसी र छानोमा समेत खेती गरिरहेका छन्। यसबाट सबैले सिक्नुपर्छ, आफ्नै माटोमा केही गर्न सकिन्छ र गर्नुपर्छ। नजिकको तीर्थ हेला भने चाहिँ आफ्नो घर आँगनमा भएका प्रशस्त सम्भावनालाई देख्ने सुन्दर र सकारात्मक आँखा चाहिन्छ। आफूसँग भएका स्रोत साधनको मात्रै उपयोग गर्ने हो भने धेरै गर्न सकिन्छ, आफू, आफ्नो परिवार, समाज र देशका लागि। नयाँ वर्षसँगै हामीमा बढ्नुपर्ने हर्ष नै स्वदेशको हर्ष हो। सकारात्मक सोच र परिवर्तनका लागि आफ्नो दक्षता, सिप र स्रोतले भएसम्म केही गरौँ, नेपालमै गरौँ भन्ने हो। किनकि हामीले धेरै वर्षदेखि अरू धेरैका देश बनाइदिएका छौँ। अब आफ्नो माटो समाएर आफ्नै पौरखले निर्माण गरौँ समृद्धि र स्वाभिमानको नेपाली उचाइ। यो नै नयाँ वर्षको नयाँ संकेत हो भन्छौँ हामी। अर्थात् नयाँ वर्षारम्भसँगै नयाँ संकल्प गरौँ समृद्धिको। समृद्धि तपाईँ हाम्रो, समृद्धि यो राष्ट्रको, अनि समृद्धिको आधार बनाऊ आफ्नै देशको माटो। यसैलाई खनी खोस्री यसको जगमा पसिनाका थोपा चुहाएर खुतल्नु छ समृद्धिको सिलसिला, जसको सुरुवात भइसकेको छ एउटा पुस्ताबाट कि विदेशका कुना कन्दरा चहारेर र अनेकन हन्डर खाएर फर्किएका नेपाली सन्तानहरू क्रमशः आफ्नो माटोमा भाग्य रेखा खुतल्दैछन्। जुम्लामा कोही जडीबुटी उमारिरहेछन्, रूपन्देहीमा कोही संसारकै ठूलो चरा अस्ट्रिच पालिरहेछन्, काठमाडौँका काठमा मानिसहरू विविध व्यावसायिक खेती गरिरहेछन्, कोही कैलालीतिर कालु हमालहरू केरामय जीवनको यात्रा अगाडि बढाइरहेका छन्। इजरायलबाट फर्किएका नेपालीहरू कतै गोलभेडा, कतै काउली फलाइरहेछन्, किबीको खेती भइरहेछ काभ्रे पलाञ्चोकतिर आदि आदि। यो साताभर हामी नेपाली माटो माथिको यस्तै सृजनात्मक श्रमबारे बोल्दछौँ जसले देश समृद्धिको घण्टा बजाइरहेको छ। नागरिक स्तरबाट र आफ्नो देशमा केही गरौँ भनी परिवर्तनको उत्प्रेरणाको फल फलाइरहेको छ। हामी उनीहरूको यथार्थ प्रस्तुत गर्छौँ र प्रस्तुत गर्छौँ देश समृद्धिको आधार। यो सिलसिला बीच एकैछिन विश्राम लिन्छौँ। आदरणीय दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज श्रृङ्खला अन्तर्गत देश परिवर्तन र समृद्धिको आधार खोजिरहेकाहरूको यथार्थ प्रस्तुत गरिरहेका छौँ हामी। देशमा धेरै परिवर्तन र समृद्धिको सत्य फुलहरू छरपष्ट रहेका बारे त्यसको यथार्थ प्रस्तुत गरिरहेका छौँ र यसको सन्दर्भ छ नेपालको आफ्नो मौलिक नयाँ वर्ष, जससँगै सुरु गर्नु छ हरेकले आफ्नो सपनाको सम्भावनाको समृद्धि यात्रा। किनकि आफ्नै देशमा छरपष्ट छ समृद्धिको हीरा मोती। कृषि, पशुपालन र व्यापार नेपाल समृद्धिको खास आधार हो। स्रोत र साधनसँगै प्रशस्त सम्भावना बोकेको क्षेत्र हो कृषि र पशुपालन। हाम्रो देशको हावापानीको विविधता नै एक मूल स्रोत हो उत्पादनको।
जो जहाँ छौँ त्यहीबाट जे सक्छौँ आफ्नै माटोमा केही गरियो भने त्यसले नागरिक स्तरको भूमिकाबाट देशको समृद्धि रेखा कोरेको हुन्छ। हामी तपाईलाई यस्तो सन्देश सञ्चार गर्दैछौँ जसले आफ्नै माटोमा केही गरेर जीवन सार्थक बनाएका छन् र उनीहरू मुलुक समृद्ध बनाउने कसरतमा छन्। कोहीले आफ्नै माटोमा विभिन्न व्यावसायिक खेती गरिरहेका छन्, कोहीले पशुपालन र व्यापार गरिरहेका छन्। मुलुक समृद्ध बनाउने अभियानमा सबैको एउटै चिजमा आँखा गडेको छैन, फरक फरक सम्भावनाको खोजी भइरहेको छ, फरक फरक प्रयास चलिरहेको छ। परम्परागत र निर्वाहमुखी खेतीको अलावा व्यावसायिक र वैज्ञानिक तवरमा कृषि र पशुपालन गर्ने प्रयासको शुभारम्भ भएको छ। कुनै सम्भावना खोजिरहेका युवा मात्र होइनन्, नाम चलेका नेता र कलाकारहरूको पनि व्यावसायिक कृषि र पशुपालन प्रति आकर्षण निकै बढेको छ पछिल्लो समय। कुनै बेला स्वदेशमा सम्भावना नदेखेर रोजगारीका लागि विदेश गएका युवा स्वदेश फर्किएर व्यावसायिक कृषिमा होमिएका छन्। विदेशमा आर्जन गरेको सिप स्वदेशमा उपयोग भइरहेको छ। कस्तुरीले आफ्नै बास्ना थाहा नपाएर भौतारिरहेका नेपाली युवाहरूले आफ्नो माटोको सुगन्ध पहिल्याउन थालेका छन्। पछिल्लो समय लामो समय नेपालको कृषि क्षेत्रमा काम गरेका कृषिविद भोलामान सिंह बस्नेत भन्छन्, गर्न सके स्वदेशमै सुन फलाउन सकिन्छ। रोजगारीका लागि विदेशी माटोमा पसिना बगाउन जानु पर्दैन। अब तपाईँ यहाँ रसुवा नुवाकोटमा जानु रेनबो ट्राउट भनेर माछा देखिन्छ। हुन त त्यहाँबाटै सुरु भयो, अनुसन्धानले प्रविधि निकाल्यो, त्यहाँबाट सुरु गरे हो त्यो ककनीमा। रसुवा नुवाकोटले रेनबो ट्राउट माछा भन्छन्। तपाईँ यता अब सिन्धुली रामेछाप जानुभयो भने जुनार भनेर एक गाउँ एक उत्पादन जुनार भन्ने आइरहेछ। हेर्नुहोस्, काहीँ लप्सीको उदाहरण दिइरहेछ, काहीँ अल्लोको कुरा आइरहेछ। यो एउटा पछि त्यो व्यावसायिक रूपमा देखेको छु भने। अनि अर्को तपाईँको बेमौसमी तरकारी हेर्नुहोस्, अहिले राम्रो एउटा केही वर्षदेखि आइरहेको बेमौसमी तरकारी भने थोरै जग्गा भएको ठाउँमा नि तपाईँको प्लास्टिक प्रयोग गरेर प्लास्टिक टनल प्लास्टिक घरहरू बनाएर पहाडमा बेमौसममा तरकारी निकाल्दिने भनेर। अब जस्तै म उदाहरण के दिन्छु भने त्यो एउटा बोटमै तपाईँ करिब 10 किलो अझ बढी पनि फल्यानी छ, कम पनि हुन्छ, एभरेज जस्तो 10 किलो फला हुन्छन् एउटा बोटमा। हेर्नुहोस्, अनि बजार भाउ कति छ? 50 रुपियाँ छ 1 किलो। हेर्नुहोस्, कहिले त 100 पनि पुगेको हुन्छ। मैले 50 मात्रै भन्यो भने 10 किलोलाई 50 रुपियाँ किलोको भने 500 रुपियाँ फल्यो एउटा बोटमा। आदि नै भन्नुहोस् न, 250 रुपियाँ एउटा बोटमा फल्यो भने। अनि म के भन्छु, त्यो 50 डिग्री सेल्सियसको तापक्रममा होइन खाडी देशहरूमा गएर किन मर्न जाने भने जस्तो नि लाग्छ कि कहिले कहिले यिनै सुन फलाउन सक्छ भने जस्तो। पछिल्लो समय व्यावसायिक कृषिमा युवाको आकर्षण बढेको सत्य त हो नै, तर अहिले कहाँ कतिको संख्यामा युवाहरूले मुलुक समृद्धिको प्रयास गरिरहेका छन् भन्ने यकिन तथ्याङ्क चाहिँ सरकारसँग पनि छैन। नेपाली कृषि क्षेत्रलाई नजिकबाट नियालेकाहरू भन्छन्, परम्परागत कृषिलाई आधुनिक बनाउन सके यहाँका स्रोत साधनले छोटो समयमै विकासको फड्को मार्न सक्छ, देश समृद्ध हुन सक्छ। खास गरी कृषिमा तपाईको यान्त्रिकीकरण गर्ने, कृषिमा विविधीकरण गर्ने भन्नाले परम्परागत खाद्यान्न बाली अथवा बाबु बराजले लगाइरहेको खेती नगरेर त्यसमा गाई पालनबाट फाइदा हुन्छ भने गाई पालनमा, बाख्रा पालनबाट फाइदा हुन्छ भने बाख्रा पालनमा र बालीको सट्टामा खास गरी बढी मूल्य पर्ने फलफुल र तरकारी यसमा चाहिँ धेरै युवाहरू लागेको देखिन्छ। र यो नेपालभित्रै रोजगारी नपाएर बसेका युवाहरू भन्दा पनि विदेशमा एकपटक गएर काम गरेर इख लिएर फर्केका, कोरियामा आएर मैले बङ्गुर पालन गर्नुहुन्छ अथवा इजरायलमा गएर मैले टनल फार्मिङ गर्नुहुन्छ र त्यहाँ फुल फलाएर कोरिया के अरे इजरायलको मरुभूमिमा समेत फुल उत्पादन गरेर युरोपमा निर्यात गर्नुहुन्छ भने म आफ्नै देशमा किन गर्न सक्दिनँ भनेर मान्छेहरू फर्केर आएर गर्नुभएको छ। विदेश जाने साथीहरूले चाहिँ के छ भने विदेशमा गएर नि पैसा कमाउने हो, आफ्नो परिवार छोड्नु पर्यो, आफ्नो घर छोड्नु पर्यो, आफ्नो खेतबारी छोड्नु पर्यो, आफ्नै परिवारसँग बसेर काम गर्न पाइएन र त्यहाँ घाममा काम गर्नुपर्ने हुन्छ, अर्काको अन्डर काम गर्नुपर्ने हुन्छ। तपाईँको यसो बस्या देख्यो भने चाहिँ लट्ठी ल्याएर पिर्छ। त्यस्तो अवस्थामा चाहिँ महिनाको 10, 15, 20 हजार कमाउँछ भने यहाँ महिनाको लाख रुपियाँ कमाउने कृषक छन्। तपाईँलाई म अर्कोपल्ट भनौँला,
वर्षमा चाहिँ तपाईँको चाहिँ 1 रोपनी गर्ने 3 लाख 4 लाख पाउने कृषक छन्, 10 रोपनी गर्ने 30 लाख आइहाल्यो नि, 2.5 लाख रुपियाँ आइहाल्यो नि। त्यस्ता खालका साथीहरूलाई चाहिँ के भन्छ भने विदेश नजानुहोस्, नेपालमै बसेर चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छाअनुसार आफ्नो ठाउँअनुसार तपाईँको चाहिँ गोलमेडा खेती गर्नुहोस्, टर्नमेडा खेती गोलमेडा खेती गर्नुहोस्, गाई पाल्नुहोस्, इन्कम जेनेरेसनको काम गर्नुहोस्, आय आर्जनको काम गर्नुहोस्। त्यसमा चाहिँ त अहिले राज्यले चाहिँ अलिकति सब्सिडी पनि दिएको छ होइन, सरकारले चाहिँ अलिकति पैसा पनि सहयोग पनि गरेको छ। त्यो पैसा लिने काम गर्नुहोस्, त्यो राज्यले दिएको पैसा तपाईँ हामीलाई हो, त्यो पैसा लिने काम गर्नुहोस्। त्यो कृषि विकास कार्यालयमा पाउँछ, लाइभ स्टक पशु कार्यालयमा पाउँछ, एनजिओ आइएनजिओ छन्, उनीहरूसँग चाहिँ सम्पर्क गरेर पैसा लिनुहोस्, पैसा लिएर काम गर्नुहोस्। अझै पनि केही नेपाली युवा स्वदेशमा सम्भावना नदेखेर रोजगारीका लागि विदेश गइरहेका छन्, जो आफ्नो माटोको सुगन्ध पहिल्याउन नसकेर विदेश भौतारिरहेका छन्। उनीहरूलाई कृषिविदको सुझाव यस्तो छ। एउटा टमाटरको बोटो 500 भन्नुहोस् न, आधी 200-250 रुपियाँ पर्यो भने किन त्यस्तो त्यहाँ गएर पनि एकदम लखौपति करोडपति हुने त होइन हेर्नुहोस्, त्यही काम गर्ने हो होइन। शैक्षिक योग्यता राम्रो नभएपछि त्यसो भने हामीले देशमै नै सुन फलाउन सक्छौँ भने। कृषि प्रधान देशका स्वाभिमानी नागरिक हामीसँग प्रशस्त स्रोत साधन र सम्भावना छ, तर सकारात्मक सोच, योजना र कार्यान्वयनको खाँचो छ। यो हर्षको नयाँ वर्षसँगै अब हाम्रो सोच अझ बढी सकारात्मक हुनुपर्नेछ। आत्मनिर्भर हाम्रा हातहरूले देश समृद्धिका रेखाहरू कोर्नु पर्दछ। सम्पूर्ण नेपालीलाई सत्प्रेरणाको शुभकामना। सबैलाई समृद्धिका लागि सत्प्रेरणाको शुभकामना। किनकि आजै हामीले यो सोचेनौँ भने, परिवर्तनको यात्रा आफैबाट सुरु गरेनौँ भने, हरेक दिन 1000 भन्दा बढी सङ्ख्यामा देश छाडेर ऋण काढेर विदेशिएका नेपाली पाखुराहरूले यो देश कहिल्यै निर्माण गर्ने छैनन्। र यो देशमा छरपष्ट सम्भावना वनफुल जसरी वनमै समाप्त हुन सक्छ। हामी चाहिँ भौतारिएको भौतारियै अनि नाङ्गाको नाङ्गै। यस्तो अब कहिल्यै नहोस् र बोल्न नपरोस् भनेर आफ्नै देशको माटोमा छरपष्ट समृद्धिका सम्भावनाहरू उधिन्ने प्रयास गर्दैछौँ हामी, र भोलि समृद्धिको फरक प्रमाण सहित उपस्थित हुन्छौँ। आजलाई चाहिँ हामीलाई बिदा दिनुहोस्। नमस्ते।